हेलो नमस्ते एंड गुड मॉर्निंग, होप यू गाइस आर फाइन। इट्स एपी 200 ब्लॉक्स एंड वेलकम बैक टू माय चैनल। सबैजनामा अब हैप्पी दसैँ है। अनि आज पनि अब अस्ति लास्ट ब्लक जस्तै हाम्रो आउँदै रहेछ। 5:30 भयो अहिले। अब हामी चाहिँ यहीँ नजिकै भनौँ न राइडमा जाँदैछौँ। मसँग चाहिँ अहिले दाइहरू हुनुहुन्छ। हामी दुइटा बाइकमा छौँ, अगाडिको P3 एउटा अनि अर्को एनएस भइहाल्यो होइन। अब हामी दुईजना चाहिँ यताबाट उता जो साङ्गातिर जाने भन्ने निस्केका छौँ। अब अहिले चाहिँ कोड हाम्रो यात्रा पेप्सी कोलाबाट सुरु भयो। यो जडीबुटी कट्यौँ हामी अहिले, यहाँबाट हुँदै हामी उता निस्किन्छौँ। मतलब यो खत्रै जाम छ क्या यार। अब यताउति केही नभनिकन जाम है त लुलुलु। दाइहरूलाई कहाँ भ्याउनु भाइहरूले। अरू फेरि राइडर दाइ छन् हुँ हुँ पार्ने कहाँबाट छिराउँछ म भेटाउँदैन भेटाउँदैन फेरि। गाउँ जानेहरूले गर्दा यहाँ हाम्रो दाजुभाइहरूले गर्दा बाटो अलिक प्याक प्याक छ, अलि अप्ठ्यारै छ यता, पुरै जाम जस्तो। पुरानो ठिक निस्केर जानुपर्ने रहेछ, तलतिर आयौँ जडीबुटी। केही छैन, अब आइसकेपछि हामी लागि पर्छौँ। दसैँको लागि भिड कडा कडा कडा। दसैँको भाइपछि यो देखेपछि मजाको दसैँ आयो भनेर चाहिँ होइन, नत्र अरू केही नभए पनि दसैँ त के लाग्ने हो र। अलिक खानु बाटो भेट्टाइयो। सरासर हामी बाटै बाटो लाग्दैछौँ। राइडर दादा धेरै कुदाउनु नि हुँदैन, बिस्तारै चलाउनु पर्छ है। अब अहिले गठाघर आइपुग्यौँ। अब पुरै बाटोभरि पनि राम्रो राखिँदैन होइन। अब यो बाटो मेन हाइवे हो, यो त धेरैलाई थाहा छ रहेछ। अब म कतै कतैको केही स्पेसल स्पेसल क्षणहरू राख्छु होइन। त्यही हो, धेरै पुरै क्लिप त राखिँदैन, तर त भिडियो कहाँ हेरिसक्नुहुन्छ र लामो भएर कता कताको भिडियो आउँछ। अब कतै नयाँ के अनौठो रहेछ भन्नुमा राखिहाल्छु, या कसै भित्रको बाटो यताउतिको भन्नुमा राखिहाल्ने हो।
नत्र त अब यही मेन हाइवे हो, सबै गहिरा बाटो हो, के नयाँ छ र हाम्रो राइडर दाजुहरू हराइसक्यो क्या हो त्यो राइडर दाहरूसँग हिँडेर कहाँ भ्याउँछ बिहान बिहान सबले हतारहरू नि भडा कुदा खाने नया ठिमी हाम्रो नयाँ ठिमी सर कुदेको भाइ के हो मेरो भयो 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 85 भयो पुग्यो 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 ओभर कुद्यो ओभर कुद्यो डरला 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 यो सँगको पुल अनि यहाँको बिहान अर्ली मर्निङ राइड जम जाउँ न यस्तो दामी छ त्यहाँभित्र ल बादलभित्र छिरेर जस्तो छ साङ्गाको पुल खै अलिकति के होला पढिनु कडा चाहिँ चिप्लो रहेछ लड्डे ल हाम्रो त्यो चाहिँ साङ्गाको पुल खतरा आज लगाइस हेरौँला यस्तो बवाल देखिरहेको छ नि बादलभित्र छिरिरहेको छ ओ लड्ला हाम्रो शिवको मूर्ति वर्ल्ड टलेस्ट शिवको मूर्ति नेपाली फेमस हो भयो अब त जानु मन लागिसक्यो यस्तो बवाल ग्राउन्डमा छिर्छ छ यार खाउ पनि अब मैले अघि क्या बाटो भयो रेकर्ड गर्दै आएको थिएँ है रेकर्डै भएनछ भनेर झन् आजको क्या दामी बनाउँछ भनेर सोचिरहेको थिएँ होइन भिडियो रेकर्ड नभित्र कस्तो ठिस हान्थ्यो यार चुत्तियाबन्दी भइहाल्यो नि यो त फोन चुत्तिया बनाइदियो यार मलाई तर बाटो भरि बोल्दै आएको त मतलबै भएन नि अब अलिअलि त रेकर्ड भएछ त्यस्तै 9 मिनट्स जति रेकर्ड भएको रहेछ अब यसको अलिअलि गरेर म हाल्छु अब त्यो कति भएको छ अब यो मेन बाटो हो होइन बाटोको सबै त हालिरहनु पर्दैन भन्ने मलाई लागिरहेको छ तर हाले भएर मात्रै झन् यस्तो मजाले बोल्दै आएको थियौँ है अब छैन रहेछ रेकर्डै भएन छ के गर्ने अब भाग्य खराब परेपछि यस्तै हुन्छ त्यही नि अब जति भिडियो छ त्यसलाई म एडिट गरेर चाहिँ हाल्छु है हाम्रो साङ्गाको पुल यही हो यहाँ दिउँसो चाहिँ बबाल भिड हुन्छ अस्ति कहिले हामी साथीहरूसँग आएको थियौँ त्यसमा यहाँ टेक्निक ठाउँ थिएन भन्दा जस्तो पनि हुन्छ होला सब मान्छे ओर्दुर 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 जोडी जोडी मेन त होइन यहीँ हुन्छ सो यही हो बिहान बिहान गाउँ जानेहरू दामी छ है हुसुले झन् खतरा बनाएको छ क्या यहाँ त यही हो साङ्गा है साङ्गा वर्ल्ड टल स्मृति एन्ड द्याट्स काठमाडौँ भ्याली भवाल छ नि त
आज अब आजको लागि यति नै है, अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, अगाडि पनि सपोर्ट गरिदिनुहुन्छ होला, अब अब सब्सक्राइबर्सहरू पनि अब बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ है। अब यो भने पेसेन्स राख्ने कुरा हो, यो हामी पेसेन्स राख्दैछौँ। सबैजनाले आफ्नो साथीहरू भाइहरूमा पनि सेयर गरिदिनु होला अलिअलि। सो थ्याङ्क यू सो मच फर वाचिङ। इफ यु लाइक द भिडियो, डु लाइक, सेयर एन्ड सब्सक्राइब। ह्याप्पी दसैँ टु यु अल।